So the next one we have is imperatives. अब imperatives भन्यो के भयो भने कुनै पनि इन्भिटेसन दिने or else order दिने, यसमा चाहिँ के हुन्छ भने यो बेसिकली कमान्ड समवन हैन, कसैले कमान्ड गरेको हुन्छ अनि त्यसमा चाहिँ हामी कुन क्वेशन ट्याग युज गर्ने हो भनेर हेर्छौं. सो इन्भिटेसनमा के युज हुन्छ भने वन्ट युज हुन्छ भने अर्डर्समा कान, कान्ट, विल, वुड युज हुन्छ. Now let's look at the example. Invitation, your first example चाहिँ invitation को हो. Take a seat. Want you? अब यसमा चाहिँ के भइरहेछ भने I am offering someone कि आउ यहाँ बस, बस्दैनौ र. So it's basically मैले यो पोजिटिभमा सोधेको छु त्यही भएर I use a negative question tag. अनि यसको नेचर चाहिँ कस्तो भयो भने यो सेन्टेन्सको this is a polite form of asking inviting somebody to sit. So यो चाहिँ polite छ. Now let's look at the orders. Orders मा चाहिँ के हुन्छ भने help me. So यसमा चाहिँ you are commanding someone हैन, डाइरेक्ट कमान्ड गरेको छ help me. Can you? अब यहाँ चाहिँ के हुन्छ भने you can also use can you or else can't you. दुवै चाहिँ करेक्ट हुन्छ. यसको नेचर चाहिँ के हुन्छ भने you are asking it in a polite and friendly way. यसको नेचर के हुन्छ भने quite friendly नै छ तर अलिकति इरिटेसन भएर जस्तो छ के. सो यु क्यान युज बोथ अफ दिस डिपेन्ड्स अपन तिमीलाई कसरी यो दुवैलाई लाइक सेन्टेन्सलाई देखाउनु छ. हेल्प मी इज अ कमान्ड. सो हामी क्वेसन ट्यागमा के युज गर्छौँ भने क्यान यु, आई मिन लाइक मलाई सहयोग गर्न सक्छौ भनेर सोधेको छ. देन नेक्स्ट क्लोज द डोर. वुड यु? क्वाइट, पोलाइट. सी यसमा चाहिँ के छ भने क्लोज द डोर मैले डाइरेक्ट कसैलाई भने क्लोज द डोर. वुड यु? एन्ड देन वी हेभ डु इट नाउ. अगेन आई एम गिभिङ इट अ कमान्ड कि अहिले नै गर. विल यु? एन्ड देन डोन्ट फर्गेट विल यु. यसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ डोन्ट छ. सो यो सेन्टेन्स चाहिँ नेगेटिभमा गयो. अब हामीलाई यो हेर्नुपर्छ कि नेगेटिभसँग इम्पेरेटिभ्समा विल पोसिबल छ हैन, विल मात्र पोसिबल हुन्छ. सो डोन्ट फर्गेट विल यु क्वेशन मार्क. यो चाहिँ नेगेटिभ छ भने यहाँ चाहिँ पोजिटिभ विल यु आयो. नेगेटिभ हुँदाखेरि विल यु मात्र जान्छ. देन डु इट नाउ. अगेन विल यु? क्लोज द डोर. वुड यु? हेल्प मी? कान्ट यु? बिकज दिस इज लाइक हुन्छ नि कमान्ड गरिरहेको छ अनि कमान्डमा अब यु हेभ टु आस्क लाइक क्यान यु अर कान्ट यु. यु क्यान युज एनी अफ देम. पोजिटिभ नि युज गर्दा हुन्छ, नेगेटिभ नि युज गर्दा हुन्छ. तर अगेन यहाँ पनि यसमा पनि यु निड टु लुक एट द नेचर अफ लाइक सेन्टेन्सको कि पोलाइट छ, पोलाइटली दिनु छ कि लेस पोलाइटली दिनु छ भनेर. एन्ड द्याट्स हाउ यु डु इट. अनि इन्भिटेसनमा चाहिँ वान्ट यु नै हुन्छ. सो इट्स लाइक के कुराको लागि इन्भाइट गरिरहेको छ कसैले भने फर इक्जाम्पल कम हियर वान्ट यु. सो त्यसमा पनि त्यो पनि एक किसिमको इन्भाइट गरेकै भयो. एन्ड द्याट्स हाउ वी युज लाइक इम्पेरेटिभमा क्वेसन ट्याग्स. सो या द्याट्स इट.